नमस्ते, मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म रबिन गौतमको तर्फबाट 10 औँला जोडेर नमस्कार गर्दछु। आज हामी दुवैजनाले आफ्ना जीवनमा भोगेका भोगाइहरूलाई तपाईँहरूमा व्यक्त गर्ने प्रयत्न गरेका छौँ। हजुरको नाम? मेरो नाम चाहिँ पूर्णबहादुर ढोका। हजुरको जन्म कता भयो? मेरो जन्म चाहिँ पहिला चाहिँ राप्ती अञ्चल यता सल्यानमा भएको हो। अहिले चाहिँ प्रदेश नम्बर 6 सल्यानमा हो। मेरो बनगाँ कोपिन्टे नगरपालिका वडा नम्बर 6 पर्छ अहिले। हजुर त दृष्टिविहीन हुनुहुन्छ, दृष्टिविहीन हुँदा के कस्ता अप्ठ्यारा परिस्थितिहरू तपाईँले भोग्नु परेको छ बताइदिनुहोस् न। म चाहिँ जन्मदा चाहिँ दृष्टिविहीन भएँ। अहिले चाहिँ म 26 एज भयो मेरो चाहिँ। अब जीवनमा त अब धेरै समस्याहरू भोग्नु परेको छ। अब त्यो यावत रूपमा भनेर हाम्रो भन्न पनि सकिँदैन, तर पनि केही कुराहरू गर्दाखेरिमा अब जस्तो गभर्मेन्ट जबको लागि भयो, अनि प्राइभेट जबहरूको लागि, त्यसै गरी यो एजुकेसन हासिल गर्नको लागि यस्तै धेरै चुनौतीहरू छ। हजुर अहिले के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले म स्टुडेन्ट हो। मेरो अहिले ब्याचलर फोर्थ इयर रनिङ चलिरहेको छ। भनौँ काम पनि गर्दै हुनुहुन्छ कि? म त्यस्तो खासै काम चाहिँ म केही पनि गर्दिनँ। मलाई त्यस्तो प्राइभेट सेक्टरबाट अपर्च्युनिटी आएसम्म मैले गर्ने सोचे मात्रै छु, तर चाहिँ अहिले मैले गरेको चाहिँ छैन। भनेपछि हजुरले देख्न चाहनुभएको नयाँ नेपाल चाहिँ कस्तो होस् जस्तो लाग्छ? मैले देख्न चाहेको नयाँ नेपाल चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन अहिले हाम्रो वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अनि त्यसै गरी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, त्यसै गरी हाम्रो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीज्यूले भनेको उहाँलाई उहाँले भनेको छ सुखी नेपाली समृद्ध नेपाल, ताकि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि नेपालीहरूले पीडा भोग्नु नपरोस्, होइन? जस्तो कि जुन ठाउँमा अहिले बेलायत, अमेरिका, भारत, चिन, जापान जस्तै भएको एसिया, हाम्रो नेपाललाई एसियाकै पहिलो देश भएको हेर्न चाहन्छु। हजुर आफ्नो जीवनबाट कतिको सन्तुष्ट हुनुहुन्छ? मेरो जीवनदेखि म एकदमै सन्तुष्टि छु रबिनजी, किनभने मेरो सायद म यति हुन्थेन भने या त म कुनै ठाउँमा गएर कुनै मान्छेलाई कुट्थेँ होला, या त म विदेशमा गएर बेल्चा चलाउनु पर्थ्यो होला, या त कुनै ठाउँमा गएर म बिल्डिङको काम गर्नु पर्थ्यो होला। म मेरो जीवनमा एकदम सन्तुष्टि छु। हजुर दृष्टिविहीन हुनुहुन्छ, तैपनि अरू नर्मल मान्छे जस्तै गरी हिँड्नुहुन्छ, एकदम आफै कमाउनुहुन्छ। त्यो एक्ज्याक्टली हो, किनभने म दृष्टिविहीन भएर, मेरो आँखा दृष्टिविहीन भएर के मात्रै हो, मलाई मेरो मन चाहिँ दृष्टिविहीन भएको छैन, किनभने म हरेक कामहरू गर्न सक्छु, मलाई अवसरको मात्रै आवश्यकता हो। हजुरको भविष्यको योजनाहरू चाहिँ के कस्तो छ? मेरो भविष्यको योजना चाहिँ यदि मेरो नेपाल सरकार गभर्मेन्टले भए पनि कुनै एनजिओ आइएनजिओहरूले होस् या कुनै व्यक्तिहरूले सपोर्ट गरिदिनु भयो भने मेरो एउटा सोसल वर्कर भन्ने एउटा कुनै न कुनै एउटा कम्पनीहरू चलाएर आफू जस्तै व्यक्तिहरूलाई रोजगार दिने मेरो प्लान चाहिँ छ। के भयो? उता गइदिनुहोस् न एकछिन।